जय पशुपतिनाथ, जय माता गुह्य काली, जय गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, सधैँ झैं हामीहरू आज पनि आइसकेका छौँ यस गोरक्ष चौतारी संवादमा। र हामीले जहाँ पनि भन्ने गरेका छौँ, विश्व हिन्दू युवा संघको नेतृत्वमा यस गोरक्ष चौतारी संवादबाट खोजी मौलिकताको र अभियान समृद्धिको यसै कुरालाई पृष्ठपोषण गर्नको लागि आज हामीसँग हाम्रा अतिथिजी हुनुहुन्छ। र उहाँ हुनुहुन्छ विश्व हिन्दू युवा संघका प्रवक्ता श्री राजानन्द मान्डव्यज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ राजानन्द सर। धेरै धेरै धन्यवाद। नमस्कार, म आदेश। अनि जस्तो यहाँ विश्व हिन्दू युवा संघको केन्द्रीय प्रवक्ता हुनुहुन्छ, विश्व हिन्दू युवा संघको बारेमा हामीलाई केही कुराहरू जानकारी दिनुहोस् न। सबभन्दा ठुलो कुरा भनेको त विश्व हिन्दू युवा संघको बारेमा मैले के भन्नुपर्छ र सारा जग जाहेरै छ। विश्वभरि रहेका हिन्दूहरूको युवाको एउटा सङ्गठन हो यो। विश्व हिन्दू महासङ्घ छ नेपालमा, विश्व हिन्दू महासङ्घ अन्तर्गतको विश्व हिन्दू युवा संघ हो। र विश्व हिन्दू युवा संघ अहिले चाहिँ देशका धेरैवटा जिल्लामा चाहिँ विश्व हिन्दू युवा संघको चाहिँ गठन पनि भएको छ, कामहरू पनि भइरहेका छन्। त्यति मात्र नभइकन विश्व हिन्दू युवा संघको एउटा मूलभूत उद्देश्य भनेको विश्वभरि रहेका लगभग 13.5% हिन्दूहरूको चाहिँ एउटा तपाईँको चाहिँ आस्थाको केन्द्रबिन्दु नेपाल हुन्छ। जस्तो विश्वमा 13.5% हाराहारीमा लगभग 1 अर्बको हाराहारीमा हिन्दूहरू छन्। ती हिन्दूहरूको चाहिँ संरक्षण, ती हिन्दूहरूको सभ्यताको संरक्षण अथवा चाहिँ हिन्दुत्वको संरक्षणको लागि चाहिँ विश्व हिन्दू महासङ्घ छ। विश्व हिन्दू महासङ्घकै तपाईँको चाहिँ रोबरमा रहेर चाहिँ एउटा तपाईँको चाहिँ हाम्रो विश्व हिन्दू युवा सङ्घ छ। र विश्व हिन्दू युवा सङ्घले विश्वभरि रहेका हिन्दूहरूको चाहिँ संरक्षणमा चाहिँ टेवा पुऱ्याउँछ। विश्व हिन्दू युवा सङ्घको काम त्यो। त्यसो भए यहाँले भन्दै हुनुहुन्छ कि विश्व हिन्दू युवा सङ्घ एउटा विश्वव्यापी संस्थाको रूपमा चाहिँ वसुधैव कुटुम्बकमको जुन पूर्वीय बाङ्मयको एउटा सिद्धान्त छ त्यसलाई पृष्ठपोषण गर्नको लागि बनेको एउटा संस्था हो भन्दै हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घको नाम विश्व हिन्दू युवा सङ्घ रहिरहँदाखेरि पनि जस्तो हामीले खोजी मौलिकताको अभियान समृद्धिको भनेका छौँ, हाम्रो मेन उद्देश्य विश्व हिन्दू युवा सङ्घको भनेको चाहिँ हजुरले भने जस्तो वसुधैव कुटुम्बकमका जुन कुराहरू छन् यसैलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ विश्वभरि रहेका हिन्दूहरूको जस्तो तपाईँको चाहिँ हामी नेपालमा मात्र हिन्दू छन् अथवा भारतमा मात्र हिन्दू छन् अथवा तपाईँको चाहिँ विशेष त हामी म्यानमारको कुरा गर्छौँ होइन, त्यसै गरी तपाईँको श्रीलङ्काको कुरा गर्छौँ, त्यति मात्र नभइकन होइन कम्बोडियामा पनि त हिन्दू छन् नि त, विश्वभरि हिन्दू छन्। अब पछिल्लो समयमा हाम्रो हिन्दुइज्मलाई तपाईँको चाहिँ अन्य धर्मले विधर्मीहरूले पनि भन्न सकिन्छ, तपाईँको चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता यी सबैलाई तपाईँको चाहिँ एकदमै उनीहरूले यति झगडिसकेका छन् कि अब हाम्रा मौलिकता र हाम्रा पोसाक, संस्कृति, रीतिरिवाज सबै धराशायी भइसकेका छौँ। हामी इस्टर्न कल्चरलाई छोडेर हामी वेस्टर्न कल्चरमा गइसकेका छौँ। हामी पाश्चात्य संस्कृतिमा यसरी रमाइसकेका छौँ कि अब हाम्रो पूर्वीय दर्शन र पूर्वीय सभ्यता संस्कार के हो भने हामीले भुलिसकेको अवस्था छ। त्यही कारण त्यसलाई संरक्षण गर्नलाई र भावी पुस्तालाई हाम्रो संस्कृति चाहिँ पुस्तान्तरण गर्नको लागि चाहिँ विश्व हिन्दू युवा संघको जन्म भएको हो भन्छु म चाहिँ। जस्तो अहिले यहाँले भन्नुभयो हिन्दूहरू विश्वभरि नै फैलिसकेका छन् भनेर, अहिले त अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस नै हिन्दू हुनु भइसकेको छ, त्यसै गरी अर्कै एकजना अमेरिकी सांसद हुनुहुन्छ तुलसी ग्याबर्ड, उहाँ पनि हिन्दू हुनुहुन्छ। भनेपछि यी सारा हिन्दूहरूलाई जोड्दै नेपालको धर्म संस्कृति, अहिले यहाँले राष्ट्रिय पोसाकको पनि कुरा गर्नुभयो, राष्ट्रिय पोसाकलाई विश्वमा परिचित गराउने जस्तो हाम्रो दौरा सुरुवाल छ, ढाका टोपी छ, यी कुराहरूलाई चाहिँ विश्वव्यापीकरण गर्नेमा यहाँहरूको अब भूमिका हुन्छ भनेर हामीले बुझ्दाखेरि सही हुन्छ। म त 2070 सालदेखि नै नेपालको राष्ट्रिय पोसाकको संस्थापकको रूपमा काम गरिरहेको छु। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल भनेर हामीले त्यसमा काम गरिरहेका छौँ। 70 सालदेखि हामी पोसाक दिवस मनाइरहेका छौँ, 75 सालदेखि हामी राष्ट्रिय झन्डा दिवस मनाइरहेका छौँ। यो पोसाक, राष्ट्रिय पोसाक भन्दै गर्दा यहाँ तपाईँको दौरा सुरुवाल मात्र पनि नबुझौँ। दौरा सुरुवाल औपचारिक पोसाकको रूपमा राष्ट्रले प्रतिनिधित्व गर्न सक्ला। विश्व बजारमा तपाईँको आज पनि शिरमा लगाएको टोपी देख्ने बित्तिकै, क्रस खुकुरी देख्ने बित्तिकै चाहिँ गोर्खेहरू छन् होइन, तपाईँको गोर्खा रेजिमेन्टका कुराहरू हुन्छ होइन, तपाईँको चाहिँ अब भिसीका कुराहरूमा अस्ति तपाईँको एउटा चाहिँ बेलायतले ट्रेन नै बनायो होइन, भनिसके पछाडि हाम्रा मौलिकता, हाम्रा संस्कृति, जस्तो खुकुरीकै कुरा गर्नुहुन्छ भने पनि विश्वमा तपाईँको चाहिँ खुकुरीको छुट्टै महत्त्व छ नि त, नेपालको टोपीको छुट्टै महत्त्व छ। जस्तो हरेक जात जातिका आफ्ना पोसाक छन्, हरेक जात जातिका आफ्ना मौलिकता छन्। जस्तै तपाईँको दौरा सुरुवाल मात्र तपाईँको चाहिँ हुनुपर्छ राष्ट्रिय पोसाक होइन, सबैका पोसाक राष्ट्रिय पोसाक हो, तर राष्ट्रिय पोसाक मध्येको नै एउटा साझा र एउटा औपचारिक पोसाकको हामीले माग गर्ने हो। त्यो भनेको चाहिँ विश्वले चिन्ने भनेको दौरा सुरुवाल हो। दौरा सुरुवाल, टोपी, गुन्यु चोली चाहिँ औपचारिक पोसाक हुनसक्छ र नेपालका के सबैभन्दा माथि रहेका जात जातिका पोसाकलाई चाहिँ हामीले राष्ट्रिय पोसाकको रूपमा हामीले चिन्नुपर्छ। त्यति मात्र नभइकन ती भएका पोसाकलाई
विश्व बजारमा बिक्री गर्न पर्यो आज हामी वेस्टर्न कल्चरमा चाहिँ समाहित भएर जीन्सका प्यान्टमा चाहिँ धुत्रा धुत्रा पुवाल बनाएर हैन तपाईको चाहिँ हामी चाहिँ ट्याटूमा तपाईको चाहिँ रमेर हाम्रा पोशाकहरू हामीले भुलिसकेको अवस्था हो नि त भुलिरहँदाखेरि त भोलिको दिनमा पोशाक पनि एउटा तपाईको पहिचानको एउटा प्रतिबिम्ब हो नि त हैन प्रतिबिम्ब हो नि त जस्तो विदेशमा मैले धेरै जना साथीहरुको अनुभव सुनेको छु विदेश जाँदाखेरि शिरमा टोपी लगाइसके पछाडि चाहिँ तपाईको म्यानमारसम्मको मान्छेहरुले इन्डियासम्मको मान्छेहरुले सिक्किम दार्जिलिङको मान्छेहरुले चाहिँ यु आर नेपाली विदेशीले पनि आर यू नेपाली भनेर सोच्छ रे के किन सोच्छ त भन्दाखेरि अरूलाई सोध्यो होला नि त किन नेपालीलाई सोध्यो त भन्दा उसको शिरको टोपी देखेर भनेपछि टोपीको त्यति ठुलो मौलिक महत्त्व छ तपाईँको योगी नरेन्द्रनाथकै कुरा गर्ने हो भने उहाँले टोपीको विषयमा त्यत्रो त्यत्रो विश्लेषण गर्नुभएको छ होइन हुन त अब टोपी धेरै प्रकारका छन् होइन टोपी ढाका टोपी मात्र पनि होइन कालो टोपी मात्र पनि होइन विभिन्न टोपीहरू छन् सबैको आफ्नो मौलिकता छ अब यो सबैलाई तपाईँको चाहिँ विश्व बजारमा हामीले बेच्नु पऱ्यो विश्व बजारमा तपाईँको हाम्रो संस्कृतिलाई चाहिँ त्यहाँ तपाईँको दिनु पऱ्यो होइन तपाईँको हामी कति अरूको कल्चरलाई मात्र एडप्ट गर्ने त हाम्रो कल्चरलाई पनि तपाईँको चाहिँ हामी बाहिर पठाउन भन्ने चाहिँ हाम्रो माग चाहिँ होइन त्यसमा विश्व हिन्दू युवा सङ्घले जे होस् तपाईँको पहल कदमी गरेको छ हजुर भनेपछि जस्तो यहाँले भन्दै हुनुहुन्छ जस्तो क्रस चिन्ह भएको ढाका टोपी दौरा सुरुवाल लगायत नेपालका 2600 बढी जनजातिहरू जातिहरू जति छन् ती सबैको पोसाक चाहिँ अब हामीले अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात गरेर त्यसलाई आर्थिक पक्षसँग पनि जोड्न सकिन्छ भन्ने कुरा गर्नुभयो भनेपछि त्यसको लागि युवा सङ्घको आफ्नो साङ्गठनिक तयारी योजनाबद्ध तयारी योजनाको रूपमा तयारी चाहिँ कतिको छ कसरी गरिरहनु भएको छ जस्तो के छ भने यहाँ युवा सङ्घ मात्र पनि जोडिँदैन वास्तवमा विश्व हिन्दू युवा सङ्घ भनेर कति मानिसहरूलाई चाहिँ हिन्दुइजमको कुरा होला कति मानिसहरूलाई धर्मसँग रिलेटेड मात्र छ यो धर्म सम्बन्धित मात्र हो भन्ने पनि होला तर धर्मले पनि तपाईँलाई जीवन जिउने कला सिकाउँछ नि त जस्तो तपाईँको धर्मको सवालमा भनिदियो भने जनै लाउनु मात्र धर्म अथवा चाहिँ रुद्राक्ष धारण गर्नु मात्र धर्म अथवा टिका लाउनु मात्र धर्म होइन नि त तपाईँले तपाईँको जीवन पद्धतिलाई चाहिँ उच्च बनाउनुको लागि जुन कर्म गर्नुहुन्छ त्यो कर्म नै तपाईँको धर्म हो नि त होइन जस्तो हामी हाम्रो नेपालको कुरा गऱ्यौँ भने प्राय ठुला ठुला विद्वानहरूले तपाईँको कुरा गर्नुहुन्छ तपाईँको चाहिँ नेपालको चाहिँ जडीबुटी विश्व बजारमा चाहिँ हामीले बेच्न सक्छौँ नेपालमा यति धेरै जडीबुटी छन् 1500 माथिर प्रजातिका छन् भन्छ कोही आउँछ 2000 माथिरका छ भन्छ एउटा आउँछ तपाईँको चाहिँ गाँजाबाट हामीले चाहिँ विश्व बजारमा तपाईँको चाहिँ नेपाललाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्छ होइन अनि अर्को एउटा आउँछ तपाईँको चाहिँ हाम्रा मौलिकतालाई चाहिँ विश्व बजारमा लिएर गएर हामी समृद्ध हुन सक्छौँ भन्छ सबैजना भन्छन् तर गर्ने चाहिँ कसले त होइन सदनमादेखि सडकमासम्म सबै गफै मात्र लगाइरहेछन् कि गफै मात्र लगाइरहेछन् सदनमा पनि त्यही गफ हुन्छ 10 वर्षमा हामी स्विजरल्यान्ड बनाइदिन्छौँ 15 वर्षमा हामी युरोप तपाईँको अमेरिका यहीँ बनाइदिन्छौँ केही गर्नु पर्दैन भन्छ दिनको 2000 मात्रै युवा तपाईँको चाहिँ विदेश पलायन भइरहेका छन् होइन जाँदा आकाशमा जाने आउँदा बाकसमा आइरहेका छन् मरेर त्यो चाहिँ राज्यले सोच्दैन होइन सोध्दैन अनि उसलाई तपाईँको चाहिँ गाँजा वैज्ञानिक गराउँदाखेरि के हुन्छ को टेन्सन छ होइन तपाईँको चाहिँ आयुर्वेदिकलाई चाहिँ विश्व बजारमा लाँदाखेरि के हुन्छ उसलाई त्यो एकदम तनाव छ यहाँ गफ सबैले दिने प्रवचन सबैले दिने थ्योरी सबैसँग तपाईँको चाहिँ 100% थ्योरी छ थ्योरी यति धेरै छ प्र्याक्टिकल जेरो जबसम्म प्र्याक्टिकल हुँदैन जबसम्म प्र्याक्टिस हुँदैन थ्योरीले मात्र तपाईँ खाना पुग्छ र तपाईँ एकदमै खाना खाइरहनु भएको छ है सम्झिनुहोस् है तपाईँ रसभरि मुखमा हाल्नुभयो घाँटीबाट गयो तपाईँलाई गुलियो अनुभव भयो पेटमा पुगो तपाईँको भन्दा मैले यहाँ थ्योरी भने त्यो प्र्याक्टिकल नभएसम्म त त्यसको रस त तपाईँलाई थाहा हुँदैन यहाँ थ्योरी बढी भयो प्र्याक्टिकल कम भयो जस्तो अहि यहाँले एकचोटि उठाउनु भएको थियो राष्ट्रिय झन्डाको बारेमा संसारमा भएका 208 भन्दा पनि बढी देशहरूमा नेपाल मात्र एउटा यस्तो देश हो जो चाहिँ त्रिकोणात्मक झन्डा भएको देश हो रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भनेपछि यो झन्डा संसारमै जुन अत्यन्त युनिक खालको छ सबैभन्दा फरक खालको छ यो नै यो पनि हाम्रो विश्व बजारको लागि चाहिँ आजको यो भूमण्डलीकरणमा यो एउटा संसारमा एउटा अद्वितीय पहिचान हुन्छ र यसलाई पनि हामीले चाहिँ आफ्नो पहिचान बढाउनको लागि चाहिँ संसारमा अलिकति प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई जसरी हामीले राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवालको कुरा गऱ्यौँ दौरा सुरुवालमा 8 तुना हुन्छन् त्यसलाई अष्टमातृकाको प्रतिनिधित्व गर्छ भन्छौँ हामीले महिलाले लगाउने चोलीमा 8 चोली तुना हुन्छन् त्यसलाई हामी तपाईँको चाहिँ अष्टलक्ष्मीको चाहिँ स्वरूपमा छ भन्छौँ महिलाले लगाउँदा अष्टलक्ष्मी हुने भयो पुरुषले लगाउँदाखेरि अष्ट चिरञ्जीवी हुने भयो भनेर हामीले प्रतिनिधित्व गर्छौँ जस्तै टोपीको कुरा गऱ्यौँ भने टोपीले हामीले सगरमाथाको प्रत्येकको रूपमा पनि लिने गरेका छौँ त्यसरी टोपीको पनि तपाईँको दायाँ भाग सिलाइ पार्ने कि बायाँ भाग सिलाइ पार्ने भन्दाखेरि कति मान्छेहरूको आफ्नो आफ्नो तर्क छ त्यसलाई पनि हामीले चाहिँ यदि मनन गर्ने हो भने हामीले देब्रे भाग चाहिँ पार्नुपर्छ दाहिने भागलाई उच्च पार्ने भएको कारणले गर्दाखेरि चाहिँ दाहिने भागलाई सगरमाथाको प्रत्येकको रूपमा राख्नु पनि भनिएको छ त्यति मात्र नभएर तपाईँलाई भने जस्तो राष्ट्रिय झन्डा विश्व बजारमा बिक्री हुने भन्ने कुरा त होइन तर विश्वका कति देशलाई थाहा छ त नेपाल भन्ने विश्वका कति देशलाई थाहा छ त नेपालको राष्ट्रिय झन्डाको जब मानिसलाई त्यो झन्डाको बारेमा थाहा हुन्छ त्यसलाई नेपाल कति पुरातन हो र कति मौलिक हो भन्ने कुरा उसलाई उसैबाट थाहा हुन्छ जस्तो
नेपालको राष्ट्रिय झण्डामा पाँचवटा कोण हुन्छ तपाईले भन्नुभयो डबल त्रिकोणात्मक भन्छ हैन दौ त्रिकोणात्मक हो नि त त्यो दौ त्रिकोणात्मक जुन झण्डा छ त्यसमा तपाईको पाँचवटा कोण हुन्छ हैन कोही कोहीले तपाईको चाहिँ पहिले चाहिँ सूर्यवंशीका थिए रे त्यसपछि चन्द्रवंशीका थिए रे त्यसलाई दुईटा गराए रे अनि तपाईको चाहिँ पाँचवटा भएर विविध भन्छ हजुर हैन हिजो के थियो कसो थियो म जान्दिन तर आजको समय सापेक्ष कुरा गर्ने हो भने पाँचवटा कोण हुन्छ पाँचवटा कोण भनेको पृथ्वी जल तेज आकाश र वायु पञ्चक सारा ब्रह्माण्ड पञ्चमहाभूतले बनेको छ पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय पञ्च तन्मात्रा प्राण अपान उदान व्यान र समान भनेपछि त्यो पाँचै पाँचको जुन समग्र स्वरूप हो हैन त्यो चाहिँ यो झण्डामा छ हाम्रो झन्डा त्यति अद्वितीय झन्डा हो यसको इतिहास तपाईँको चाहिँ कुनै शाहवंशले सुरु गरेर पृथ्वीनारायण शाहकोबाट सुरुवात भयो यो चाहिँ शाहवंशीको भन्छ एउटाले एउटा आउँछ तपाईँको चाहिँ यो झन्डा तपाईँको चाहिँ हिन्दूहरूको यो हिन्दूवादीहरूको भन्छ होइन तपाईँको यो संसारमा सबै कुराहरू बन्दै आएको त हो नि सबै आयातित त हो नि होइन मान्छे पनि तपाईँको चाहिँ कोही हिजो तपाईँको भारतबाट आए कोही चाइनाबाट आए जस्तै कम्बोडियाबाट आए भन्छ यो पृथ्वीबाट आए त हो नि होइन हामी वसुदैव कुटुम्बकम भनेर भन्ने सारा संसारमा भएको हामी सबैजना दाजुभाइ हौँ दिदीबहिनी हौ हामी सबैको एउटा चाहिँ नाता छ भन्ने अनि एउटा आउँछ तपाईँको चाहिँ किराँत आउँछ ऊ त्यहाँ पल्ला छेउबाट भन्छ तपाईँको चाहिँ मङ्गोलले भन्छ यी बाहुन छेत्रीहरू हुन् अथवा तपाईँको यी खसारी हुन् यिनीहरूलाई चाहिँ यिनीहरू लहेट्नुपर्छ भन्छ एउटा आउँछ यो दलित हो यो यसलाई लहेट्नुपर्छ भन्छ अनि अर्को आउँछ तपाईँको चाहिँ यो चाहिँ हिन्दू हो यसलाई लहेट्नुपर्छ भन्छ भने पछाडि हामी वसुदैव कुटुम्बकमका कुरा गरिरहँदा विश्व हाम्रो तपाईँको घर हो भनिरहँदा यो विवाद चाहिँ कहाँबाट त होइन को कहाँबाट आयो छ नजाउँ कि अब हामी यहाँ मानिसहरू के पनि भन्ने गर्छन् भने यहाँ ब्राह्मण क्षेत्रीले तपाईँको चाहिँ राज गरे यति वर्ष उति वर्ष यहाँ त्यहाँ पनि भन्ने गर्छन् मानिसहरू राज गरेका होइनन् कि जितेर शासन गरेका हुन् कि हुनु कि भने जस्तै एलम्बरले शासन गरेन किराँतले शासन गरेन एकदम गरे नि मङ्गोलहरूले तपाईँको चाहिँ त्यहीँ भारतमा तपाईँको त्यत्रो दबदबा गरेर चाहिँ भारतमा शासन गरेनन् त्यो तपाईँको चाहिँ यहाँ हाम्रो मुस्लिमहरूले कति वर्ष शासन गरे होइन मुगलहरूको साम्राज्य कहाँदेखि कहाँसम्म आइपुग्यो होइन तपाईँको त्यसै गरी तपाईँको चाहिँ यो चाहिँ क्रिस्चियनहरूको साम्राज्य आज कहाँसम्म आइरहेको छ होला हिजो उनीहरूले हात हतियार बोकेर शासन गरे आज कोहीले बाइबल बोकेर शासन गरिरहेछन् गरिरहेछन् त शासनको आफ्नो पद्धति हुन्छ र शासन अलग कुरा हो होइन यहाँ त कस्तो छ तपाईँको चाहिँ भोगाइ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ शासन गरे हामीलाई तपाईँको चाहिँ दबाएर राख्यो भने होइन युद्ध भइसकेपछि दुईवटा मध्ये एउटाले त जित्छ नि त तपाईँ र म लडाइँ गऱ्यो भने एउटा जित्दैन अहिले एउटाले जित्छ नि त अनि जित्छ भने सासो सत्य हो त दुईजना लडाइँ गर्न बजार तपाईँको चाहिँ मरुभूमिमा आइसके पछाडि त एउटाले जित्छ अनि जित्यो भने त्यसले मलाई जित्यो त्यसले मलाई शासन गर भनेर तपाईँ रिसाएर पाइन्छ र अथवा तपाईँले चाहिँ मलाई तपाईँको चाहिँ भोलिमा हराउनु भयो भनेदेखि मैले रिसाएर पाउँछु र यो त युद्ध गर्ने भनेको युद्ध भनेको त जित्नको लागि गर्ने जितिसकेपछि जसले जित्यो उसले शासन गर्छ होइन चाहे रामलाई हेर्नु चाहे कृष्णलाई हेर्नु चाहे पृथ्वीनारायण शाहलाई हेर्नु चाहे तपाईँको जोसुकैलाई हेर्नु भनेपछि शासन जित्नेले गर्छ यहाँ लडाइँ के को छ त भन्दाखेरि हामीलाई तपाईँको चाहिँ वर्षौँ वर्ष तपाईँको चाहिँ पिँधेर राखौँ हामीलाई चाहिँ पैताला पनि राखौँ भन्छौँ त्यो होइन त्यो शासन गर्दाखेरि त्यो शासनको नियम हो युद्धको नियम हो जित्ने हो जितिसकेपछि शासन हुन्छ त्यो खैर छोडिदिउँ राष्ट्रिय झन्डाको कुराको सवालमा मैले किन कुरा गर्न खोजेँ भने यहाँ धेरै मानिसहरूका तर्क कस्ता छन् त भन्दाखेरि यो चाहिँ बाहुनवादी झन्डा हो यो चाहिँ हिन्दूको झन्डा हो कति अध्ययन गर्नुभएको छ तपाईँले हिन्दूको झन्डाको कुरा गर्नु चाहिँ हिन्दूको इतिहास कति पुरानो हो वैदिक सनातनको इतिहास कति हजार वर्ष पुरानो इतिहास हो अनि अरूका तपाईँको चाहिँ अस्ति पत्ता लागेको अमेरिकाले पुरा संसारमा तपाईँको चाहिँ भ्रम फैलाइरहेको छ अस्ति पत्ता लागेको होइन त्यो कोलम्बसका कुरा गर्ने 1800का कुरा इतिहासमा आउँछन् होइन मेरै पुर्खा तपाईँको चाहिँ 1700भन्दा अगाडि तपाईँको चाहिँ अछामबाट चाहिँ काभ्रे प्लान्ट चाहिँ गएर छन् होइन जब त्यो बेलामा चाहिँ अमेरिका जस्तो देश पत्तै लागेको थिएन भने चाहिँ हामी यति पुराना आज यो मृगस्थलीको तपाईँको चाहिँ माटोलाई लिएर गएर चाहिँ यदि हामीले इतिहासविद गाउँ अथवा तपाईँको चाहिँ पुरातत्वमा लिएर गएर चाहिँ अथवा त्यसलाई चाहिँ फरेन्सिसमा लाने हो भने यसकै यही माटो नै तपाईँको चाहिँ हजारौँ वर्ष पुरानो माटो हो अरे भन्नु हो कि भएन होइन रुखैका कुरा गर्ने हो भने चाहिँ भनिसके पछाडि यहाँ के भइरहेको छ त भन्दाखेरि हामीलाई पाश्चात्यबाट अल्मलाउने काम भइरहेको छ हाम्रा झन्डा फेर्ने कुरा हुन्छन् कहिले हाम्रा राष्ट्रिय जनावर फेर्ने कुरा हुन्छन् राष्ट्रिय जनावर फेर्ने कुरा हुन्छन् हाम्रा तपाईँको चाहिँ दौरा सुरुवाललाई तपाईँको चाहिँ फ्याँकेर तपाईँको चाहिँ फ्रान्समा बनेको टाइलाई घाँटीमा झुन्नको लागि अभिप्रेरित गरिन्छ यहाँ सांसददेखि मन्त्रीदेखि राष्ट्रपतिसम्म तपाईँको चाहिँ दौरा सुरुवाल र गुनी चोलीलाई छोडेर तपाईँको चाहिँ जिन्सका प्यान्ट र तपाईँको चाहिँ टाइसुटमा आइसकेका छन् भनेपछि यो चलाइ कसले राखेको छ त भन्दा अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो यही हाम्रो देशमा 3 करोडभन्दा माथितिरको तपाईँको चाहिँ मूल्यको चाहिँ गाई चाइनाबाट ल्याउनु खोजिँदैछ भनेर एकजना साथीले पनि भन्नुभयो हाम्रा मौलिक तपाईँको चाहिँ हाम्रा गाईहरू जुन छन् जुरे गाईहरू ती गाईहरू लोप भएर गए
स्थानीय गाईहरू तपाईँ काटेर सिद्ध्याए, भारत तस्कर गरेर सिद्ध्याए, होइन यी नेपालमै तपाईँको चाहिँ काटेर तपाईँ त्यसलाई पनि तपाईँको चाहिँ किमा बनाएर चाहिँ प्रयोग हुन्छ अरे भन्ने कुरा सुन्नमा आइरहेको छ भनेपछि हामी हाम्रा सबै चिजलाई चाहिँ हामी के गरिरहेका छौँ विदेशीको इसारामा मेटिरहेका छौँ होइन अनि हामी के गरिरहेका छौँ बाहिरबाट लिएर आइरहेका छौँ होइन आज तपाईँको चाहिँ हाम्रा घरमा घरको अगाडि तपाईँको क्रिसमस ट्री भेटिन्छ भन्नुभयो कि भएन बरु धुपै भेटिएला त्यो बेल र तुलसी भेट्दैन तुलसी भेटिँदैन तुलसी सबभन्दा महत्त्वपूर्ण तुलसीले सबभन्दा बढी तपाईँको चाहिँ अक्सिजन चाहिँ हामीलाई थाहा छ त्यो तुलसी तपाईँको चाहिँ यहाँ मास थिए होइन कुश मास थिए हो नि त मासेको हो नि त जस्तो तपाईँको पिपलको कुरा गर्नुहुन्छ नि पिपलले सबभन्दा बढी अक्सिजन दिन्छ भन्छन् अब यहाँ तपाईँको चाहिँ हामी के गरिरहेको छौँ भन्दाखेरि विदेशीले तपाईँको चाहिँ यहाँ हाम्रोमा प्रयोग गरेर लिएर आएको सल्लो रोपिरहेका छौँ होइन तपाईँको चाहिँ के गरिरहेको छौँ जसले सम्पूर्ण पानी स्वच्छ पर्वतहरूबाट पर्वतबाट त्यसलाई चाहिँ हामी ल्याएर रोपिरहेका छौँ सर्वेक्षण भइरहेको छ उनीहरूले तपाईँको चाहिँ हाम्रोमा आएर के गरिरहेका छन् भन्दाखेरि चाहिँ प्र्याक्टिकल गरिरहेका छन् कि होइन हामीले दिइरहेका छौँ अनि तपाईँ रुख चाहिँ के गरिरहेको छौँ हामीले काटिरहेका छौँ होइन त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिकता हाम्रा संस्कृति हाम्रा रीतिरिवाज हाम्रा संस्कार जति पनि छन् यी पाश्चात्यहरूले के गरिरहेका छन् भन्दाखेरि आज तपाईँ हेर्दै जानुहोस् भोलिका दिनमा अबको 20-30 वर्षपछि नेपालमा तपाईँको चाहिँ वेडिङ रिङ भनेर रिङ लाउने चलन आउँछ भन्नुभयो कि भएन वेडिङ रिङ मात्र भनेर आउने हुन्छ अनि विदेशमा चाहिँ के हुन्छ भन्छ नि विदेशमा चाहिँ हाम्रो नेपालको जस्तो बाजा गाजासहित तपाईँको बाजा बजाएर चाहिँ त्यहाँ चाहिँ तामझामसँग तपाईँको चाहिँ बिहे गरिन्छ त्यहाँ सिन्दुर लगाइन्छ पोते लगाइन्छ होइन त्यहाँ तपाईँको चाहिँ मेहेन्दी लगाइन्छ वेस्टर्न कल्चरमा छ त त्यो छैन नि त तर आयो भयो के त भन्दाखेरि उनीहरूको कल्चर हामीलाई उनीहरूले चाहिँ दिए अनि के गरेँ हाम्रो भयो त्यो सबै तपाईँको धर्म संस्कृति संस्कार चाहिँ उनीहरूले लिएर गए म त मलाई त के लाग्छ भने अबको 50 वर्षपछि नेपालमा बाहुनले नि तपाईँको चाहिँ जनै लाउँदैन तपाईँको चाहिँ त्यो कुहिरेहरूले तपाईँको चाहिँ जनै लाएर हिँड्छ उसलाई थाहा छ यो पञ्च तपाईँको चाहिँ प्राण के हो तपाईँको चाहिँ यज्ञ भनौँ जनैमा तपाईँको यज्ञ पवित्र 5 शिखाले 5 शिखा भनेको चाहिँ पञ्च महाबुद्ध हो नि त पृथ्वी जल तेज आकाश र भाइ हो पञ्च प्राण पञ्च ज्ञानी भनेपछि त्यो सबै पञ्चै पञ्चको कुरा छ यहाँ त के छ भन्दा बाहुनले मात्र जनै लाउने होइन अरूले लाउनु नहुने भन्ने छ तर कर्म गऱ्यो भने जसले लाउनुहुन्छ होइन भनेको छ त तपाईँको चाहिँ जन्मदा जायदे शूद्र कर्मणा दुईजा उच्चते भनेर त शास्त्रमा उल्लेखै छ त जन्मेर सबै तपाईँको चाहिँ शूद्र हुन् कसैको केही कर्मै जले हुँदैन होइन तर जब जुन तपाईँ कर्म गर्दै जानुहुन्छ त कर्मको आधारमा तपाईँको चाहिँ जात बन्दै जान्छ हिजो भएको नि त्यही हो नि लुगा सिल्नुलाई तपाईँ चाहिँ दमै भन्दै गए तपाईँ फलामको काम गर्नेलाई कामी भन्दै गए होइन वेद पढ्नेलाई बाहुन भन्दै गए होइन त्यसरी वर्णक्रम तपाईँको चाहिँ भन्दै गएको हो नि त भोलिको दिनमा तपाईँको चाहिँ त्यही हुनसक्छ नि त होइन एउटा दलित भनिएको मान्छेले तपाईँ चाहिँ वेदबाट वेदमा तपाईँ चाहिँ पारङ्गत हुनसक्छ उसलाई तपाईँको चाहिँ दलित कहिलेसम्म भन्छ मान्छेले कुनै एउटा शताब्दीमा गर्दा त ब्राह्मणमा उक्लिहाल्छ नि त त्यो भएर कर्म सबभन्दा मेन प्रधान कुरा हो भन्ने खालको मेरो भनेपछि विश्व हिन्दू महासङ्घले जस्तो यहाँले भने चाहिँ राष्ट्रिय पोसाक राष्ट्रिय झन्डा है गाईको कुरा पनि यहाँले ल्याउनु भयो राष्ट्रिय जनावर त्यसपछि गएर जस्तो वृक्षहरूमा जस्तो बेल तुलसी निम डुम्री यस्ता जति पनि हाम्रो पूर्वीय धर्म संस्कृतिका महत्त्वपूर्ण वस्तुहरू छन् हाम्रो धर्म संस्कृति हाम्रो जीवनयापनको लागि चाहिँ अत्यन्त ईश्वरीय वरदानको रूपमा साबित भएको छन् ती कुरालाई चाहिँ संरक्षण गर्ने सम्वर्धन गर्ने र विश्वव्यापीकरण गर्ने र विदेशी संस्कृतिलाई चाहिँ अलिकति रोक्ने प्रयास गर्ने अथवा विदेशी संस्कृतिको नराम्रो कुराहरूलाई चाहिँ हाम्रो धर्म संस्कृतिलाई पोल्युट हुनबाट रोक्ने कुरातर्फ नै विश्व हिन्दू युवासँग अगाडि बढ्छ भन्ने यहाँको भनाइ हो धर्म भनेको के हो धर्म भनेको आस्था हो मन्दिर आस्थाको चौतारी भन्नु कि होइन मन्दिरै बन्नुपर्छ भगवान् बस्नलाई भन्ने छैन नि बाटोमा हिँड्दै जाँदाखेरि तपाईँ एउटा ढुङ्गो छ त्यसमा तपाईँ पूजाआजा मान्छेले गरिदियो भने पर्सिपल्टदेखि मै पनि गर्दा पूजाआजा गरेर चाहिँ टिको लाउनु थालिहाल्छु भनेपछि त्यो ढुङ्गो के हो त ढुङ्गो आस्थाको केन्द्रबिन्दु बुझ्नु कि भने त्यति मात्र होइन नि त धर्म भनेको त आस्था हो धर्मको त स्वरूपै यही हुन्छ यो रुख जस्तो तपाईँ स्वरूप हुन्छ पात हुन्छ भन्ने त होइन एउटा आस्था हो अब यहाँ के भइरहेछ त भन्दाखेरि हिन्दू धर्मलाई छोडेर मान्छे क्रिस्चियन भए यहाँ अनि हिन्दू धर्मले मलाई केही दिएन भन्छ ए बाबा धर्मले के दिने नै होइन ए बाबा शिवजी साक्षात आएर तपाईँ यहाँबाट तपाईँको चाहिँ रे निकालेर चाहिँ सर घर बनाइदिने यहाँबाट तपाईँ चाहिँ पैसाको डङ्गुर लगाइदिने सुनको सिक्री दिने होइन कि बुझ्नु कि भएन त्यति बुझिदिनु पऱ्यो कि भगवान् भनेको सत्र असतको ज्ञानको जुन बिन्दु हुन्छ त्यसलाई तपाईँको चाहिँ उजागर गरिदिने मात्रै हो एउटा आस्थाको केन्द्रबिन्दु मात्र हो यहाँ त के भइदियो त भन्दाखेरि हाम्रो तपाईँको विदेशीले जुन तपाईँको चाहिँ $2-4 तपाईँको चाहिँ दिन्छ र मेरो धर्मको चाहिँ भजन गायो भनिदिन्छ अनि के भयो हाम्रा तपाईँको चाहिँ हिन्दू धर्मावलम्बीहरूले के गरे त भन्दाखेरि ए हुन्छ चलाइदिउँ आनन्दसँग के छ र डलर आएछ चामल आएछ होइन धर्मले तपाईँको घरमा चामल ल्याइदिने होइन यति बुझ्नु पऱ्यो होइन धर्म भनेको आस्था हो विश्व हिन्दू युवा सङ्घले अब नेपालका नागरिकहरूलाई चाहिँ यहीँको आदर्श जस्तो भगवान् पशुपतिनाथ गुरु गोरक्षनाथ माता गुह्यकाली लगायत जस्तो 33 कोटि एकैचोटि भन्ने जुन चलन छ भनेको हाम्रै आदर्शलाई नै अब हामीले चाहिँ परिमार्जित गर्छौँ यतातिर नै मान्छेहरूले चाहिँ लगाउँछौँ भन्ने यहाँहरूको आशय हो कि
जेरुसलेममा जन्मिएका तपाईँको चाहिँ त्यो क्रिस्चियनका तपाईँको चाहिँ भगवान् जो भनेर भनिन्छ उनले चाहिँ विश्व नै तपाईँको चाहिँ खाइदिन हुने हजुर होइन विश्व बजारमा तपाईँको चाहिँ हरेक घर घरमा तपाईँको चाहिँ बाइबल बाँड्दै हिँड्नु हुने हजुर अनि हामीले चाहिँ हाम्रो धर्मशास्त्रको चाहिँ गीता बाँड्न नहुने भन्ने के छ होइन तपाईँको चाहिँ विश्व बजारमा तपाईँको चाहिँ उहाँ हाम्रो अध्यक्षज्यूले भन्दै गर्नुहुन्छ अमेरिकामा तपाईँको चाहिँ सारङ्गी बजाउँदै हिँडौँ न हजुर भैलिन किन चाहियो हजुर होइन संसारभरिका राजाहरू गुरु गोरखनाथको चाहिँ शिष्य थिए भन्ने गरिन्छ नि यसलाई यहाँले कसरी हेर्नु त्यो इतिहासको एउटा कालखण्डको एउटा तपाईँको चाहिँ दस्तावेज हो इतिहास त तपाईँको जसले जे लेख्यो पछिल्लो पुस्ताले पढ्दै जाने त्यही नै होइन वास्तवमा भनिदियो भने हिजो महाभारतको कुरा गर्ने हो भने महाभारतमा तपाईँको चाहिँ अठार अक्षौणी सेना भनिन्थ्यो 18 लाख सेना होइन कोही बेला 18 लाख सेना कहाँ थिए होला कति मरे होला यावत कुराहरू छ नि त त्यो धर्मशास्त्र एउटा पार्टमा रह्यो तर म विगतलाई पनि त्यति धेरै कोट्याउन चाहन्न म वर्तमानलाई म एउटा युवा भएको हैसियतले मैले के बुझ्छु त पूर्वीय दर्शनको विषयमा भन्ने खालको कुरा भन्दा हामीले हाम्रो संस्कारलाई हाम्रो सभ्यतालाई चाहिँ छोडेर हामी मौलिकतालाई छोडेर हाम्रो तपाईँको चाहिँ धर्मशास्त्रलाई छोडेर अथवा हाम्रो तपाईँको चाहिँ पूर्वीय दर्शनलाई छोडेर हामी पश्चिममा तपाईँको दर्शनमा जानुपर्ने कुनै कारण छ कारण एउटै छ त्यो भनेको तपाईँको चाहिँ उनीहरूले दिने पैसा डलर हो कति समयसम्म दिन्छन् हामीले सोच्नु पर्दैन होइन हाम्रो सन्तान दरसन्तान अब के हुनेवाला छन् हामीले सोच्नु पर्दैन हामीले सोच्नु पऱ्यो नि त त्यति चाहिँ सद्विवेक विश्व हिन्दू युवा सङ्घले दिनुपर्छ आम तपाईँको चाहिँ हिन्दूहरूलाई भन्छु र हाम्रो चाहिँ एउटै उद्देश्य के हो भने यो तपाईँको यो संवाद चौतारीमा जुन हामी बसिरहेका छौँ विश्वभरिको सबभन्दा विश्वभरिका हिन्दूहरूको सबभन्दा भनौँ उद्गम स्थल मात्र नभइकन सबैको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु भनेको चाहिँ पशुपतिनाथ पशुपतिनाथको पनि अहिले हामी तपाईँको चाहिँ माथि केमा छौँ मृगस्थलीमा छौँ यो मृगस्थली यस्तो एउटा ठाउँ हो यो यति पावन ठाउँ हो कम्तीमा पनि हामीलाई धेरै गर्नु परेन विश्वभरि रहेका हिन्दूहरूलाई मात्र हामीले यो ठाउँमा तपाईँको उभ्याउन सक्यौँ भने आस्थाको चाहिँ केन्द्रबिन्दुकोमा राख्न सक्यौँ भनेदेखि त होइन हाम्रो धर्म त कहिले मर जाँदैन हाम्रो आस्था त कहिले कसैले मार्न सक्दैन त्यो चाहिँ विश्व हिन्दू युवा सङ्घको मेन प्रमुख एजेन्डा हो जस्तो अहि यहाँले भन्दै हुनुहुन्थ्यो भगवान् पशुपतिनाथ भनेको संसारको केन्द्रबिन्दु मैले धेरैजसो फोरमहरूमा भन्ने गर्छु काउ भनेर पशुपतिनाथ इज काउ सेन्टर अफ वर्ल्ड भनेपछि अबको विश्व मानवले सिक्न पर्ने आध्यात्मिक धार्मिक सांस्कृतिक आर्थिक विचार त्यसका व्यवहारिक कुराहरू चाहिँ नेपालबाटै र विशेष गरी यही गोरक्ष चौतारीबाट नै अथवा यो गोरखनाथको मृगस्थलीबाट नै हुन्छ भन्ने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ म विश्वस्त छु पशुपतिनाथकै बारेमा चाहिँ अलिकति अनाप सनाप बोल्नाले गर्दाखेरि चाहिँ हाम्रो प्रचण्डको प्रधानमन्त्री पद खुस्किया थियो होइन त्यो तपाईँहरू हामी सबैलाई थाहा छ भनिसकेपछि पशुपतिलाई जसले चलाउँछ त्यसको पतन निश्चित छ अब अहिलेका नेताहरूले नि अलिअलि चलाएको छन् तर केही समय पतन निश्चित छ केही समय अगाडि हाम्रो एकजना यो एमालेका नेताज्यू रघुजी पन्तले भगवान् पशुपतिनाथको निन्दा गर्नुभयो नि यहाँलाई यसले त्यो क्रियालाई यहाँले कसरी त मिलेक्ष हो नि त होइन कहाँ त्यो पन्त हुने तपाईँ चाहिँ ब्राह्मणको कोखबाट जन्मेका हुन् यिनीहरू सबै बिकिसकेका यी बिकिसकेका यी पिकुवाहरू हुन् नि त यी सबै बिकेका हुन् बिकेका होइन भने आउनु अगाडि धर्मको विषयमा उपवास गरौँ आउन पशुपतिमा सँगै हामी उभिएको ठाउँ उभिएन नेपाललाई हिन्दू सनातन राष्ट्र बनाउनुपर्छ भन न सक्छ क्षमता छ अहिलेको प्रधानमन्त्रीसँग क्षमता छ राष्ट्रपतिसँग क्षमता छैन नि त यो तपाईँको चाहिँ धर्मलाई चाहिँ अफिम मान्नेहरू अब अन्तिममा राजानन्द मान्डव्यज्यू म यहाँलाई सोध्न चाहन्छु यहाँहरूको भावी योजना भावी कार्ययोजनाहरू चाहिँ के छ नेपालको धर्म संस्कृति बचाउनको लागि सबभन्दा पहिले नेपाल बचाउने हो होइन एजेन्डा के हो त नेपाल बचाउने नेपाल बच्दाखेरि यसका पूर्वीय दर्शनका कुराहरू पनि बाँच्छन् धर्म संस्कृतिका कुराहरू पनि बाँच्छन् पोसाक झन् सबै यहाँ त सबभन्दा गाह्रो भनेको नेपाल बचाउन गाह्रो देखियो अहिले बेचे नि त मान्छेहरू भूभाग बेचेको कुरा चिन्ता गर्छन् लिपुलेख बेचो भन्छन् यो बेचो भने भूभाग बेचेर केही फरक छैन हेर्नुहोस् कुनै ठुलो कुरो होइन कि देश भने के हो र सिमाना यो माटो मात्र देश हो र होइन नि त यहाँभित्र बस्ने मानिसहरूको आस्था हो कि राष्ट्र भनेको त आस्था हो नि त यहाँ त आस्थामाथि प्रहार भइरहेछ नि त यो आस्थामाथि प्रहार हुनु भनेको त भोलिको देश त यो देश रहला तर तपाईँ आस्थै रहेन तपाईँ यहाँका जनताहरूलाई राष्ट्रप्रतिको मोह नै रहेन प्रेम नै रहेन भने त सकिगयो नि सबभन्दा पहिले देश बचाउने विश्व हिन्दू युवा सङ्घले अरू एजेन्डाहरू भनेको त बनाउँदै बनाउँदै जान्छ होइन आजको अहिले एजेन्डा बनाउने होइन यत्र तपाईँको चाहिँ धर्म विरोधीहरूसँग लड्नुपर्ने छ कत्रा कत्रा छेप्यास्त तयार गर्नु छ होइन अन्त छेप्यास्त भनेको फेरि गोली बारुद होइन फेरि बाँडी होइन जसरी विदेशीले हाम्रो हिन्दूहरूको चाहिँ ब्रेन वास गरेका छन् हामी पनि तपाईँको चाहिँ जसले ब्रेन वास गर्छ तिनीहरूको ब्रेन वास गरेर उनीहरूलाई स्वधर्ममा फर्काउने चाहिँ विश्व युवा सङ्घको चाहिँ पहिलो लक्ष्य आदरणीय दर्शकवृन्द हामी आजको कार्यक्रमलाई यहीँ नै बिट मार्दछौँ र मैले व्यक्तिगत रूपमा चाहिँ हाम्रो आजका अतिथिलाई म शुभकामना पनि दिन चाहन्छु उहाँले भन्नुभयो
विश्वभरि जसरी कन्डिसनिङ भइरहेको छ हाम्रो धर्म संस्कृतिको विरुद्धमा, अब हामीले यहीँबाट मन्त्र जसरी गोरखनाथले त्यसपछि गएर हाम्रो योगी नरनाथले भन्नुहुन्थ्यो बम पड्काउने होइन कि अब बमलाई ओमले पानी पानी पर्छ ओम पड्काउनु पर्छ भनेर जुन भन्नुहुन्थ्यो, अब हाम्रो नेतृत्वको विश्व हिन्दू विभाषणको नेतृत्वको यो लक्ष्य पनि पुरा होस्। आजको लागि हामी यो कार्यक्रमलाई यहीँ नै अन्त्य गर्दछौँ। म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय गोरखनाथ।